जवाफ दिन पनि लाइभ गर्नुपर्ने भयो। विकल यहाँ आऊ त। ल ठीक छ है, यतिकैमा ठीक छ। म त केही कुरा भन्नै मन लाग्यो आज। नमस्कार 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 नमस्कार। आज वास्तवमा क्वेसन आज माविका धेरै सजिला। मैले भने थिएँ व्यवहारिक क्वेसन पढ्नुपर्छ भनेको हो। व्यवहारिक क्वेसन पढ्नुपर्छ, असाध्यै सजिला क्वेसन हो। म्याक्सिमम सजिला क्वेसन, म्याक्सिमम सजिला क्वेसन हुन् आजका हो। तर साथीहरूले व्यवहारिक किसिमका क्वेसन आउँछन्, नसुनेका क्वेसन 3-4 वटा मात्रै होलान्, सबै सुनेका क्वेसन आउँछन् भनिरह। गाह्रो क्वेसन होइन, तर हेमराज नेपाली जस्ता सरहरूलाई गाह्रो हो। जसले डेप्थमा पढ्दैन त्यस्तालाई गाह्रो हो। ल अब यता सुनौ। सुरुमा म शिक्षातिरबाट जान्छु है त, म शिक्षातिरबाटै जान्छु। ल शिक्षातिरबाटै जान्छु म। एकदम सजिलो क्वेसनतिरबाट, सजिलोले। मोटरसाइकल चलाउने व्यक्तिलाई, यता सुन्नुहोस्, मोटरसाइकल चलाउने व्यक्तिलाई गाडी चलाउन सजिलो हुन्छ है। गाडी चलाउन सजिलो। अब यो के हो? अब कुन स्थानान्तरण भने यस्तो पनि गाह्रो हुन्छ। मोटरसाइकल चलाउने व्यक्तिलाई गाडी चलाउन सजिलो हुने स्थानान्तरण कुरो, यो स्थानान्तरण, यो सिकाइको स्थानान्तरण के हो? मोटरसाइकल चलाउनलाई गाडी चलाउन सजिलो हुने के कुन हो सिकाइको स्थानान्तरण? हेमराज नेपालीजीले भन्नु पर्यो। हेमराज नेपाली भन्नेजीले भन्नु परेको उहाँले हो। यी मोटरसाइकल चलाउने व्यक्तिलाई गाडी चलाउन सजिलो हुन्छ, कुन स्थानान्तरण हो? त्यो हेमराजजीकै क्वेसन हेरेर बसिरहेको छु क्या मैले। अब यो क्वेसन नि गाह्रो हो। सकारात्मक सिकाइ स्थानान्तरण यो पनि गाह्रो हो। एक ठाउँमा पाएको ज्ञान र सिप अर्को ठाउँमा प्रयोग गर्न सजिलै प्रयोग गर्न सकिन्छ, त्यही ज्ञान र सिपले सकारात्मक गर्छन्, त्यो सकारात्मक सिकाइ स्थानान्तरण होइन। यो पनि क्वेसन गाह्रो हुन्छ। यस्तो क्वेसन गाह्रो हुँदा के सजिलो हुन्छ? अर्को ल सम्बन्धन सिकाइ सिद्धान्त। सम्बन्धन सिकाइ सिद्धान्त सम्बन्धन सिकाइ सिद्धान्तमा गरिने आलोचना कुरो, सिद्धान्तमा गरिने आलोचना कुरो, गरिने आलोचना कुन हो भनेको छ यहाँ हेर्नुस्। कुन हो भनेको छ यता हेर्नु, कुन हो भनेको छ। अब जनावरको अध्ययनमा आधारित, एउटा जनावरको अध्ययनमा आधारित अर्को जनावरको सिकाइ प्रक्रियासँग मिल्ने, अर्को जनावरको सिकाइ प्रक्रियासँग मिल्ने, अर्को
मानिसहरूको सिकाइ प्रक्रियामा हुने मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे हुने प्रक्रियाबारे जानकारी नभएको छ मानिसहरूको सिकाइको लागि प्रयोग गर्न नमिल्ने प्रयोग गर्न नमिल्ने ल अब यो सम्बन्धन सिकाइ सिद्धान्तमा गर्ने आलोचना कुरो भन्दाखेरि के हो यो मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी नभएको अब यो सूत्र घोकेर अर्थ छैन हे डेटमा पढेर अध्ययन विश्लेषणात्मक अध्ययन गर्नु पर्यो है अब आजका प्रश्न त्यही त यिनी प्रश्नलाई हेरेर सम्बन्धन सिकाइ सिद्धान्तमा एउटा के सुन्नु पर्यो भने यो व्यवहारिक सिकाइ सिद्धान्तमा आधारित के हुन्छ भने यही हो तपाईहरुले जान्नुपर्ने भनेको व्यवहारिक सिकाइ सिद्धान्तमा अभ्यासलाई आदत निर्माणलाई पुनर्बललाई पृष्ठपोषणलाई उत्तेजनालाई जोड दिन्छ भनेर थाहा पाउनु पर्यो के यो त पढाएको क्वेशन हो त आउने भोलिलाई आउने क्वेशन तिनै हुन्छ ल अनि अर्को ल शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन उपयुक्त छ यो शिक्षक निर्देशिका असाध्यै इम्पोर्टेन्ट छ तपाईहरुले पनि आउन सक्छ क्वेशन निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन ठिक छ कुन ठिक छ भनेर आइरहेको छ यहाँ शिक्षण सिकाइको समग्र योजना समग्र योजना शिक्षण सिकाइको कार्ययोजना शिक्षण सिकाइको कार्ययोजना विषय वस्तुको विस्तारित रूप अर्को हो शैक्षणिक योजना कार्यान्वयनमा सहयोग अब हामीले भन्नु पर्यो यो शिक्षण सिकाइको समग्र योजना हो योजना हैन त योजना हो हैन योजना हैन यो शिक्षण सिकाइको योजना हैन यो शिक्षक निर्देशिका भनेको कार्ययोजना पनि हैन यो योजना बनाउने हैन कार्ययोजना बनाउने हैन यसले शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप विषयवस्तुको विस्तार पनि हैन यो के हो यो शैक्षणिक योजना कार्यान्वयनमा सहयोग शैक्षणिक योजना कार्यान्वयनमा सहयोगको भूमिका खेल्ने यो यस्तो क्वेशन यो हेमराज नेपालीजी जस्ताले बाहिर बाहिर बोक्रो बोक्रो पढ्नुभयो भित्र अध्ययन गर्नु भएन डेप्थमा गएर समस्या त्यहाँनिर रह्यो हो ल अब तपाईहरुलाई कस्ता क्वेशन यस्ता सहिला क्वेशन छन् यिनीहरु अब यो आगमन र निगमन विधिको बारेमा यति सहिलो छैन भनिराखिएको छ आगमन र निगमन विधिको बारेमा नि के भनेको छ पहिला के गर्ने पहिला उदाहरण अनि सूत्र पहिलो उदाहरण अनि त्यसपछि सूत्र पत्ता लगाउने भनेको के हो आगमन भनेर भनिरहनु भएको छ सरले मैले पनि भनिरहेको छु अब पहिला सूत्र अनि त्यसपछि के पहिला सूत्र त्यसपछि उदाहरण यो निगमन भनिरहेको छ यस्तो क्वेशनले गाह्रो हुन्छ यस्ता क्वेशनले गाह्रो हुन्छ नि अध्ययन के हुनु पर्यो गहन हुनु पर्यो क्या अध्ययन गहन
अध्ययन गहन हुन पर्यो यस्तो सहिलो क्वेसन। अब तपाईको एउटा मात्रै विषय शिक्षण भनेको विषयको दक्षताको उपयोग हुने भन्ने थाहा पाएपछि पुग्छ, केही पनि थाहा पाउनु पर्दैन हो। अब तपाईहरु के बोल्नु पर्यो? अब विषय शिक्षण भन्ने बित्तिकै विषयगत दक्षताको उपयोग हुने भनेपछि त्यो सम्पूर्ण कुरा मिल्छ। सम्बन्धन सिकाइ, सम्बन्ध प्रत्यावर्तन सिकाइ, यहाँ सिया के अरे सम्बन्धन प्रत्यावर्तन सिकाइ भनेको त्यसले। अब यो सहिलो छ त यो विषय शिक्षण भन्ने बित्तिकै तपाईको विषयगत दक्षतासँगको कुरा भनिरहेछ। अनि तपाईहरुलाई अब यो शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा यो साक्षरता शिक्षा भन्ने कति सहिलो छ? साक्षरता शिक्षा एकदमै इजी क्वेशन हो त पनि बिगार्नुभयो तपाईहरुले। अनि तपाईहरुको अब यो शिक्षक सक्षमता अन्तर्गत सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन एकदमै सहिलो थियो। अब तपाईहरुलाई म अब भोलिलाई आउन सक्ने क्वेशन भन्छु, एकदम सजिला क्वेशन हो नि, गाह्रो हैनन्। अब भोलिका लागि कस्ता क्वेशन आउन सक्छन् भन्ने कुरा तपाईहरुले यसरी ख्याल गर्नु पर्यो। सुरुमा म तपाईलाई सर र भन्छु, तमसा धेरै जाने हैन है। हेरे पाठ्यक्रम धेरै पाठ्यक्रम छ नि, पाठ्यक्रमबाट तपाईहरुलाई पाठ्यक्रमको सूची तयार पार भनेर आउँछ क्या। पाठ्यक्रमको क्रम क्या, क्रम पाठ्यक्रमको क्रम के हो भनेर आउन सक्छ है। पाठ्यक्रमको क्रम मिलाऊ भनेर आउन सक्छ है। उद्देश्य, विषय वस्तु हो। अनि यो शिक्षण सिकाइ, शिक्षण अनुभव, अनुभव भने पनि शिक्षण क्रियाकलाप भने पनि एउटै हो। अनि मूल्याङ्कन। अब यस्तै असाध्यै सजिला क्वेशन सोध्नु भयो, यस्ता त आउँछन् र भन्नुभएको थियो। कति सजिला क्वेशन आयो आज। अब यही उद्देश्य यो मुख्य हो, यो मेन हो, यो मुख्य उद्देश्य भनेको के हो? अपेक्षित उपलब्धि हो। अपेक्षित उपलब्धि, अपेक्षित उपलब्धि यो थाहा पाउनु पर्यो। यो उद्देश्य भनेको अपेक्षित उपलब्धि भन्ने थाहा पाउनु पर्यो। विषय वस्तु भनेको यो उद्देश्य, उद्देश्यलाई मूर्त रूप दिने हो। उद्देश्यलाई ठोस रूप दिने विषय वस्तु, उद्देश्यलाई ठोस रूप दिने विषय वस्तु। अनि शिक्षण सिकाइ क्रियाकलाप हुने, शिक्षण सिकाइ अनुभव भनेको क्रियाकलापहरू राख्ने। यहाँ प्रस्तुति पर्छ, यहाँ पृष्ठपोषण दिनुपर्छ, यहाँ उत्प्रेरणा जगाउने पर्छ। यो कुराहरु बोल्नु पर्यो। यो मूल्याङ्कन त तपाईले बुझिहाल्नु भएको छ, लेखाजोखा गर्नु, लेखाजोखा। यो भोलि सोध्न सक्ने क्वेशन यो पाठ्यक्रमकोबाट यहाँबाट यसरी सोध्न सक्छ। अब यो सामान्य क्वेशन सोध्छ, गाह्रो सोध्दैन। पाठ्यक्रमको यो सोध्न सक्छ। पाठ्यक्रम अब तपाईहरुको के सोध्न सक्छ? हेरी विश्वसनीयता, वैधता भन्ने बोल्नु भएन क्या। वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, हेरी यो कुराहरु सुरुमा बुझ्नु पर्यो के। यो भनेको के हो? हेरी यो बोल्नु पर्यो कि यो कुराहरु असाध्यै तपाईले बुझ्नु जरुरी छ। यो अब यो वैधता भनेको जुन ज्ञान र सिप मूल्याङ्कन गर्न खोजेको, जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही मूल्याङ्कन भयो भने वैधता। जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही वैधता। विश्वसनीयता भनेको अङ्कलमा स्थिरता है, अङ्कलमा स्थिरता हो। यति बोल्नु होला। वस्तुनिष्ठता, वस्तुनिष्ठता भनेको फ्याक्ट, वस्तुगत कुनै पनि कुराहरु तथ्य परक हो, फ्याक्ट हो। यो तो मूल्याङ्कन गरिन्छ भने यसलाई हामीले वस्तुनिष्ठता भनिन्छ। यो वैधता, विश्वसनीयता, वस्तुनिष्ठता यो एकदमै आउन सक्ने क्वेशन हो। यसमा ख्याल गर्नु होला, आउन सक्ने क्वेशन हो नि।
ल यो कुराहरु मैले जानकारी गराएँ। अब यसपछि गइयो ल अब यो तपाईहरुले आउन सक्छ यो मूल्याङ्कन। यसमा पनि अलि धेरै ख्याल गर्नु होला। निर्णयात्मक, निर्माणात्मक, निदानात्मक, निदानात्मक, उपचारात्मक, हेर्दै जानु पर्यो। निर्णयात्मक सुरुमा थाहा पाउनु पर्यो। निर्णयात्मक भनेको फाइनल टेस्टहरु, फाइनल टेस्ट हो, एसी एक्जामिनेसन। यी निर्णयात्मक हुन्, जसले निर्णय दिन्छ, जसले ग्रेड गर्छ, ग्रेडिङ गर्छ, जसले ग्रेडिङ गर्छ, जसले पास फेल छुट्याउँछ, यो थाहा पाउनु पर्यो। निर्माणात्मक, निर्माणात्मक कमी कमजोरीहरु पत्ता लगाई सुधार गर्ने, हो। समस्याको विशेष क्षेत्र पहिचान गरी, समस्याको विशेष क्षेत्र पहिचान गरी सुधारात्मक शिक्षण गर्ने, सुधारात्मक शिक्षणका लागि मार्ग प्रशस्त गर्ने, यो थाहा पाउनु पर्यो। उपचारात्मक, यो उपचारात्मक भनेको के भने एकदम सर्ट हो, तत्काल समस्या पहिचान गरी तत्कालै समाधान गर्ने। यस्ता सामान्य कुराहरुलाई सोधिरहेको हुन्छ। सामान्य कुराहरुलाई यस्ता सामान्य कुराहरुलाई सोधिरहेको हुन्छ। हामीले यसमा ख्याल गर्नु पर्यो के सामान्य कुराहरुलाई पनि हामीले ख्याल गर्नु पर्यो। यी सामान्य कुराहरुलाई जोड दिएको हुन्छ। निर्णयात्मक भनेको निर्णय दिने, पास फेल छुट्याउने, सेक्सन छुट्याउने, यिनीहरु निर्णयात्मक हुन् हो। निर्माणात्मक भनेको कमी कमजोरीहरु पत्ता लगाई सुधार गर्ने। अब यो अलि के हुन्छ, निदानात्मक र उपचारात्मक त यो अलि लामो योजनाबद्ध हुन्छ। यो के हुन्छ रे, योजनाबद्ध हुन्छ। योजनाबद्ध लामो समयको लागि योजनाबद्ध तरिकाले निर्माणात्मक गरिन्छ हो। यही निर्माणात्मक भित्रै पर्ने हो निदानात्मक, जसले समस्याको विशेष क्षेत्र पहिचान गरी सुधारात्मक शिक्षणका लागि मार्ग प्रशस्त गर्छ यसले। र उपचारात्मक शिक्षण भनेको तत्काल समस्या पहिचान गरी तत्कालै समाधान गर्ने, त्यस्तो मूल्याङ्कनलाई हामीले उपचारात्मक मूल्याङ्कन भनिन्छ भनेर जान्नु पर्यो के। मूल्याङ्कनका मुख्य प्रकार कति हुन् भन्दा दुईटा भनिदिए। हेर यो दुईटा, निर्णयात्मक र निर्माणात्मक। अब वैधताको बारेमा उदाहरण दिने भन्नुभयो। वैधताको बारेमा जस्तै म भन्छु वैधताको बारेमा, यदि विद्यार्थीहरुको सुनाई सिपको विकास गर्ने हो भने सुनाई सिप सम्बन्धी क्रियाकलाप गरियो भने त्यो टेस्ट वैध भयो, नत्र वैध भएन। जस्तै लिसनिङ टेस्ट लिँदाखेरि विद्यार्थीलाई ओहो यो विद्यार्थी त टाठो रहेछ, यो ह्यान्डराइटिङ नि राम्रो छ, यो विद्यार्थीले बोल्न पनि सक्छ, के अरे लिखितमा के अरे लिसनिङमा यति हाल्दिम भन्यो भने त्यहाँ परीक्षाको वैधता भएन। जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही ज्ञान र सिपको मूल्याङ्कन भयो भने त्यसको टेस्ट भयो भने बल्ल त वैधता हो। वैधताले हो स्पेशली जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यसैको मूल्याङ्कन भयो भने वैध भनिन्छ। जस्तै लिसनिङको टेस्ट लिनका लागि लिसनिङै गरियो भने त टेस्ट वैध भयो। तर अरु एभरेज आधारमा अरुमा राम्रो ल्याएर चाहिँ के लिसनिङमा ला यति नम्बर भनेर लिसनिङ नलिकन नम्बर दियो भने त्यति बेला त्यो टेस्टलाई हामीले वैध मान्न सकिँदैन हो। विश्वसनीय भनेको मैले चेक गर्दाखेरि एउटा विद्यार्थीको कपीमा 50 आयो, अर्कोको 48 दियो, अर्काले 52 दियो भने त्यहाँ विश्वसनीयता भयो, अङ्कनमा स्थिरता। तर मैले चेक गर्दा 32 आयो, अर्काले 52 आयो, अर्काले चेक गर्दा 72 आयो भने
त्यहाँ विश्वसनीयता भएन, अङ्कनमा स्थिरता भएन है। र अब वस्तुनिष्ठता भनेको फ्याक्ट, जे विषय जस्तै वस्तुनिष्ठता जस्ताको तस्तै देखाउने, रिफ्लेक्सन गर्ने। जस्तै बहुवैकल्पिक क्वेसनमा वस्तुनिष्ठता हुन्छ, किनकि त्यहाँ सत्य तथ्य जे हो त्यही आउँछ ठ्याक्कै नतिजा। नतिजामा तल हेलो इफेक्ट पर्ने यो पर्ने त्यो पर्ने हुँदैन, त्यहाँ हामीले वस्तुनिष्ठता पाइएको हुन्छ भनेर बुझ्नु पर्यो कि तपाईँहरूले। र यो प्रश्नहरू पनि तपाईँहरूलाई आउन सक्छ, यसलाई ख्याल गर्नु होला। र तपाईँलाई मैले पहिल्यै भनेको थिएँ यो हेमराज नेपाली जस्ता सरहरूलाई डेट धेरै आउँदैन, डेट नगएको भनेको नभन्दै एउटा डेट भन्दा आएन, आज आएर एउटा भन्दा बढी ठ्याक्कै एउटा डेट भन्दा आएन। डेटमा धेरै समय वेस्ट गर्ने होइन, व्यवहारिक क्वेसन आउँछन् हो, व्यवहारिक क्वेसन आउँछन्। अब कार्यमूलक अनुसन्धानको चक्र भयो, हेर्नुहोस् यता कार्यमूलक अनुसन्धानको चक्र हेर्नुहोस्, यी चक्रलाई ख्याल गर्नुहोस्। कार्यमूलक अनुसन्धान हो, एसिटिआइएल एक्सन, आरइएसइआरसी रिसर्चको चक्र भन्नुभयो। सुरुमा पहिलोमा हामी गरिन्छ के प्लानिङ, अनि प्लानिङ गरेपछि के गरिन्छ एक्सन गरिन्छ, एक्सन गरेपछि के गरिन्छ अब्जर्भेसन गरिन्छ, अब्जर्भेसनमा चाहिँ के हुन्छ प्रतिबिम्ब रिफ्लेक्सन हुन्छ, अनि अन्तिममा के हुन्छ आरइएफएलइसिटिआइएल रिफ्लेक्सन। र यही यसको चक्र, मूल चक्र यही हो, योजनाको चक्र यो। हामीले योजनाको चक्र भनिन्छ यसलाई, हामीले यसलाई योजनाको चक्र भनिन्छ है। 1 नम्बरमा प्लानिङ, 2 नम्बरमा एक्सन गरिन्छ, 3 नम्बरमा अवलोकन गरिन्छ, अनि त्यहाँदेखि प्रतिबिम्बन, अनि फेरि यो असफल भयो भने फेरि प्लानिङबाट गरिन्छ। योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। प्रतिबिम्बन भनेको जस्ताको तस्तै देखिनु, प्रतिबिम्बन भनेको जस्ताको तस्ता देखिनु, प्रतिबिम्बन भनेको जस्ताको तस्तै देखिनु, जसलाई हामीले के भन्छ अरे प्रतिबिम्बन। जस्ताको तस्तै देखिनुलाई हामीले के भन्छ प्रतिबिम्बन भनिन्छ। यो कुरा बुझ्नु पर्यो, जस्ताको तस्तै देखिनुलाई के भन्छ प्रतिबिम्बन। विश्वसनीयता हो कि वस्तुनिष्ठता हो सर भर्खरै आएको भन्नुभयो, यो विश्वसनीयता। शिक्षक सेवा आयोगको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्छ। शिक्षक सेवा आयोगका सदस्यहरूका लागि 12 वर्ष काम गरेको हो, शिक्षा क्षेत्रमा, न्याय क्षेत्रमा अथवा प्रशासन क्षेत्रमा, तर विशिष्ट श्रेणीमा काम गरेको भए हुन्छ शिक्षक सेवा आयोगको अध्यक्षका लागि। त्यसलाई के गरिएको छैन, त्यसलाई ठ्याक्कै तोकिएको छैन है, डेट तोकिएको छैन, त्यसलाई ठ्याक्कै डेट तोकिएको छैन, विशिष्ट श्रेणीमा काम गरेको भए भो। र आजको प्रश्न करिकुलम भन्दा अलि बढी शिक्षा सम्बन्धी बढी आएको छ, आइक्यू त्यति धेरै आएको छैन, जिके पनि समसामयिक एउटा आएको पनि छैन, शिक्षा सम्बन्धी क्वेसनहरू बढी आएका छन्, शिक्षा सम्बन्धी फोकस गर्ने है त। अब अर्को शिक्षा सम्बन्धी क्वेसनहरू बढी आएका छन्, त्यता फोकस गर्ने अलि बढी। ल अब म फेरि पनि गएँ, तपाईँलाई असाध्यै झुक्किन सक्नुहुन्छ। यो क्वेसन पनि आउँछ है, यो क्वेसन पनि सजिलो छ, तर यहीँबाट क्वेसन आउँछ। औपचारिक, अनौपचारिक, अनियमित शिक्षा। सजिलो छ, यहीँबाट आउँछ क्वेसन, सजिलो छ क्वेसन, यहीँबाट आउँछ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, यो तपाईँले हेरेर जानु होला। औपचारिक शिक्षा निश्चित बााउन्ड्री भएको हो, निश्चित समय भएको, निश्चित पाठ्यक्रममा आधारित। अनौपचारिक, आज अनौपचारिकको पनि आयो, एउटा अनौपचारिक आयो आज हो, आज अनौपचारिक आयो। अनौपचारिकको के आयो, साक्षरता भन्ने आयो हैन। अनौपचारिक शिक्षा सिपमूलक शिक्षा हो, यो निश्चित पाठ्यक्रममा आधारित हो, यो निश्चित पाठ्यक्रममा आधारित हो, यो औपचारिक शिक्षा
निश्चित पाठ्यक्रममा आधारित हो यो। अनियमित शिक्षा भनेको अकस्मात रूपमा सिकिने, अकस्मात ज्ञान सिप प्राप्त गर्ने, ज्ञान र सिप प्राप्त गर्ने योजना विहीन तरिकाले, के तरिकाले योजना विहीन हुन्छ यो। यो त पूर्ण औपचारिक शिक्षा त पुरा योजनाबद्ध हुन्छ, योजनाबद्ध हुन्छ, सिपमूलक हुन्छ यो हो। यो व्यवहारिक जीवनसँग सम्बन्धित गराइन्छ, व्यवहारिक समस्या समाधानमा आधारित। अब अरू कुराहरु त तपाईलाई थाहै छ, यी कुराहरु यस्ता सामान्य कुराहरु सोध्छ क्या, यस्ता सामान्य कुराहरु सोध्छ। यस्ता सामान्य प्रश्नहरुमा ख्याल गर्नुस्। मैले हाइलाइट गरेको एउटा प्रधानमन्त्रीको क्रममा थोरै मिस्टेक छ, अगाडि जस्टिफाई गरिदिसकेको छु, अरु सब ठीक छ है। प्रधानमन्त्रीको क्रममा चाहिँ नि अलिकति तलमाथि छ, नत्र अरु सबै ठीक छ। प्रधानमन्त्री सुरुमा भीमसेन, भीम, फत्ते, मातबर र जंग, यो एउटा एउटा त्यहाँ अलिकति हेर्दा गलत छ होला, नत्र अरु सबै ठीक छ। हाइलाइट गरेको सबै ठीक छ, सबै ठीक छ, हाइलाइट गरेको भीम, फत्ते, मातबर र जंग हो, अरु सब ठीक छ। यो बाहेकको सबै ठीक छ। अब एकछिन यी क्वेशनहरु, यी औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, यी क्वेशनहरु यसरी आउन सक्छ, यसमा ख्याल गर्नुस्। क्वेशन सजिलो, आजका क्वेशन गाह्रा हैनन् के साथीहरु, क्वेशन धेरै सजिला हुन्, तर साथीहरुले त्यसलाई विश्लेषणात्मक अध्ययन गर्न सक्नु भएन। खाली बुकिस किताबी ज्ञान मात्रै भयो तपाईहरुको, किताबी ज्ञान मात्रै। ल आगमन र निगमनको फेरि भने है त मैले, आगमन र निगमनको फेरि भने मैले, आगमन र निगमनको फेरि यता सुन्नुस् कि, आगमन र निगमन फेरि भन्दै मैले त्यहाँ धेरै झुकिनु हो। आगमन विधि र निगमन विधि उदाहरण सहित भन्छ। निगमन विधि यो उदाहरणबाट सूत्र पत्ता लगाउने, उदाहरणबाट सूत्र पत्ता लगाउने। अब यो सूत्रबाट उदाहरण लेख्ने, सूत्रबाट उदाहरण लेख्ने, सूत्रबाट उदाहरण लेख्ने। ल अब यो जस्तै उदाहरण दिए मैले, राम इज राइस, I play football, they eat rice। यसरी दियो, पहिला इक्जाम्पल दियो, अनि पत्ता लाग्यो कि सब्जेक्ट भवन अथवा भफाइ प्लस अब्जेक्ट भनेर पत्ता लाग्यो भने यो के भयो, आगमन विधि भयो। यो आगमन विधि भयो। अब निगमन विधि भनेको पहिला के लेख्यो, सब्जेक्ट लेख्यो, भवन लेख्यो, भफाइ लेख्यो, अब्जेक्ट लेख्यो पहिला, अनि त्यसपछि के लेख्यो, बल्ल के लेख्यो, राम इज राइस, आई प्ले फुटबल भन्यो भने यो बल्ल निगमन। यसलाई आगमन विधिलाई वैज्ञानिक मानिन्छ, आगमन विधिलाई व्यवहारिक मानिन्छ, यसलाई व्यवहारिक मानिन्छ। आगमन विधि विद्यार्थी केन्द्रित मानिन्छ। विद्यार्थी केन्द्रित भन्दा नि विद्यार्थीको इन्भल्भमेन्ट भएको मानिन्छ भन्नु पर्यो। विद्यार्थी केन्द्रित भन्दा पनि विद्यार्थीको सहभागिता भएको मानिन्छ। यसमा आगमन वैज्ञानिक मानिन्छ, व्यवहारिक मानिन्छ। यो हो निगमन विधिहरूको सूत्रबाट उदाहरण लेखिने हो। आगमन र निगमनको अर्थ बुझ्नुभयो? ल हेर्नुहोस् त त्यहाँ आगमन र निगमनको अर्थ बुझ्नुभयो? आगमन र निगमनको अर्थ बुझ्नु भयो बुझ्नु भएन? ल हेर्नुहोस् आगमन र निगमन, आगमन र निगमन बुझ्नु भयो बुझ्नु भएन? हेर्नु त कति सजिलो छ।
यस्तो इजी क्वेसन, यही क्वेसन हो आज आएको, यही क्वेसन बिगार्नु भयो। यस्तो सजिलो क्वेसन आएको मात्र ठिक हुने, हेर्नु त आज आएको क्वेसन यही हो। यस्तो क्वेसन पनि बिगार्नु भयो आज आएको। ल ल यो बेकनले पत्ता लागेकै हो, आगमन विधि बेकनले। ल निगमन विधि भन्नुहोस् कसले पत्ता लागेको? निगमन विधि कसले पत्ता लागेको ल भन्नुहोस्? सक्नुहुन्न। आगमन विधि बेगमनले के अरे बेकनले पत्ता लागेका हुन्। हो एरिस्टोटलले पत्ता लागेका, बल्ल ठिक भन्नुभयो। हो निगमन विधि कसले पत्ता लागे? एरिस्टोटल अरस्तु। एरिस्टोटलले पत्ता लागे, बेकनले पत्ता लागेका। हेमराज नेपालीजी कता जानुभयो? उहाँको च्याटै देखिन मैले अहिले। ए निरन्तर मूल्याङ्कन प्रणाली त निर्माणात्मक हो साथी। निरन्तर मूल्याङ्कन प्रणाली त निर्माणात्मक हो, निर्माणात्मक निर्माणात्मक हो, निर्माणात्मक हो क्या साथी? निर्माणात्मक। आज क्वेसन आएको यही हो, आज क्वेसन आएको यही हो क्या साथीहरू? यही हो आज क्वेसन आएको। ल अब अर्को। म तपाईँलाई इङ्ग्लिसतिर अब यस्तो क्वेसन नै गलत हुन्छ। ल अन्त एउटा दुईटा क्वेसन अझै गराउँछु है म यहाँ। आज आएको क्वेसन बारेमा किन आउँछ? अर्को 4 वर्ष उमेर पुरा गरेको के हो? 4 वर्ष 4 वर्ष उमेर पुरा गरेको त प्रारम्भिक होइन, प्रारम्भिक बाल विकास। ल ठिक छ। अब म विषयवस्तुतिर जान्छु, तपाईँलाई आउन सक्ने विषयवस्तुमै बढी केन्द्रित गराउँछु मैले। ल अब अर्को तपाईँलाई राम्रोसँग ख्याल गर्नुहोस्। तपाईँलाई आउने भनेको यो लङ्गिट्युडनल लम्बिय विधि, लम्बिय विधि ख्याल गर्नुहोस्, खण्डित विधि ख्याल गर्नुहोस्। एकदम इम्पोर्टेन्ट छ यो लम्बिय विधि। त 31 को क्वेसन के थियो भन्नु त? क्वेसनै भन्नु त त्यहाँ 31 को क्वेसन भन्नु त। 31 को क्वेसन भन्नु त। 31 को प्रश्न नम्बर 31 को क्वेसन त्यहाँ लेख्नु न। 31 को क्वेसन लेख्नु त, प्रश्न नम्बर 31 को। पन्ध्रौं योजनाको पिसिएल को लागि 15औं योजनाको के? ए 15औं योजनाको 15औं योजनाको ठ्याक्कै तपाईँको 1200 कि समथिङ कति छ त्यहाँ हेर्नु त। अब म सिकाएका सिद्धान्तको थोरै भन्छु, तपाईँलाई आउने कन्फर्म क्वेसन हो यो। लम्बिय विधि र खण्डित विधि ख्याल गरेर जानु होला। अब म जान्छु तपाईँहरूलाई सुरुमा सिकाएका सिद्धान्त। यो सुरुमा सुन्नु त यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। अब यो कसले र कसरी पत्ता लागेकोतिर नजानुहोस् क्या। कसले र कसले पत्ता लाग्यो भन्दा पनि शास्त्रीय सम्बन्धन प्रत्यावर्तनबाट कक्षा कोठामा कसरी प्रयोग गर्नु चाहिँ आउनुहुन्छ हो। यता सुन्नुहोस् है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन अन्तर्गत यसले आधार निर्माणलाई जोड दिन्छ। यो ख्याल गर्नुहोस्। यसले अभ्यासलाई जोड दिन्छ, यो ख्याल गर्नुहोस्। यसले उत्तेजना र प्रतिक्रियालाई जोड दिन्छ, जसलाई भनिन्छ एसआर थ्योरी पनि भनिन्छ। यसलाई ख्याल गर्नुहोस् हो, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले हो। अनि यसको थाहा पाउनुहोस् युसिआर अनि सिआर भन्ने ख्याल गर्नुहोस्। यसलाई तपाईँले यो ख्याल गर्नुहोस्। यसमा
अनि शाब्दिक सहचार्य ख्याल गर्नुहोस्। शाब्दिक सहचार्यले ख्याल गर्नुहोस्। यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा हो। 1904 सम्झिनुहोस्, प्याभलभ सम्झिनुहोस्, कुकुर सम्झिनुहोस् हो। र र्याल नाप्न प्रयोग भएको किलोमिटर सम्झिनुहोस्। र्याल नाप्ने किलोमिटर सम्झिनुहोस्। र्याल नाप्ने किलोमिटर सम्झिनुहोस्। यति सम्झिन्न यसको। ल र्याल नाप्ने किलोमिटर सम्झिनुहोस्। शास्त्रीय सही आदत निर्माण अभ्यास उत्तेजना एसआर यो सम्झिनुहोस्। शाब्दिक सहचार्यको कुरा यसलाई ख्याल गर्नु। यहाँभन्दा धेरै अब युसिएस र युसिआर को कुरा बुझ्न भन्नुभएको छ। अब यो खाली नबुझ्ने तपाईहरुले त्यही हो। अब यसलाई ख्याल गर्नुहोस्। अब यसलाई बुझिन भन्नुभयो। यता हेर्नुहोस् यता। अब यसलाई बुझिन भने के एउटा स्वाभाविक उद्दीपक, स्वाभाविक प्रतिक्रिया, स्वाभाविक रूपमा भने के स्वाभाविकलाई भन्छ अनकन्डिसनल स्टिमुलस। यसलाई भन्छ अनकन्डिसनल। कुनै कन्डिसनै नराख्ने के स्वाभाविकै हुन्छ। कुनै शर्तै नराख्ने अनकन्डिसनल स्टिमुलस। अनि स्वाभाविक भनेको स्वाभाविक प्रतिक्रिया हो। अनकन्डिसनल रेस्पोन्स भन्न खोजेको के भयो त्यही हो। युसिएस युसिआर हो यसलाई। अब यो के हो त स्वाभाविक उद्दीपक भनेको स्वाभाविक रूपमा के गर्ने खाना देख्ने। खाना देख्ने बित्तिकै के आउने स्वाभाविक रूपले। खाना देख्ने बित्तिकै स्वाभाविक रूपले के आउँछ र्याल। यो पहिलो चरण भयो। यसलाई पहिलो चरण भनियो। अब दोस्रो चरणमा हो खानासँगै के हुन्छ खाना र घन्टी हुन्छ। खाना भनेको त्यही के भयो युसिएसै भयो। घन्टी भनेको सिएस हो र यहाँ अब यहाँ युसिआर भन्छ हो। अब यहाँ यु के अरे सुरुमा के हुन्छ युसिआर हुन्छ। यहाँ आउँछ के र्याल आउँछ। यो र्याल आउँछ र्याल आउँछ। दुईटाले मिलाएर गरेको कारणले यो घन्टी सहित जोडेपछि यहाँ यो स्वाभाविक भएको कारणले यहाँ के भनिन्छ युसिएस लाई यहाँ युसिआर र यहाँ के पनि भन्न सकिन्छ सिआर पनि भन्न सकिन्छ। यो अप्सनल हो। यो अप्सनल हो। अनि अन्तिममा तेस्रो चरणमा के हुन्छ तेस्रो चरणमा के हुन्छ घन्टी हुन्छ। घन्टीबाट के आउँछ र्याल आउँछ। यो घन्टी भनेको के हो अब यो घन्टीलाई हामीले के भन्छ यहाँ स्वाभाविक अस्वाभाविक उद्दीपक अस्वाभाविक उद्दीपक अस्वाभाविक रूपमा हुन्छ उद्दीपक र र्याल आउने भनेको अस्वाभाविक प्रतिक्रिया। र्याल आउने भनेको अस्वाभाविक प्रतिक्रिया र घन्टी अस्वाभाविकलाई यहाँ भनिन्छ अस्वाभाविक उद्दीपकलाई भन्छ कन्डिसनल स्टिमुलस कन्डिसनल रेस्पोन्स। यो अस्वाभाविकलाई भनिन्छ अनि अस्वाभाविकलाई भनिन्छ कन्डिसनल स्टिमुलस। कन्डिसनल रेस्पोन्स कन्डिसनल रेस्पोन्स। जबरजस्ती गराइन्छ भने कन्डिसनल हो। स्वाभाविक हुन्छ भने अनकन्डिसनल हो। ल कुरो बुझ्नुभयो। जबरजस्ती गराइन्छ भने कन्डिसनल हो। स्वाभाविक हुन्छ भने अनकन्डिसनल हो। ल यति भन्नु। ल
हो यो दुईटै मिलाएको के यो खाना भन्ने बित्तिकै रेल आयो अथवा घन्टी पनि जोडिन्छ यो दुईटा जोडेर रेल आयो भन्न खोजेको यो 3 चरण हो 1 चरण 2 चरण 3 चरण ल अब स्किनरको अब तपाईहरु जान्छ म स्किनरमा धेरै कुरा ध्यान दिने हैन स्किनरको अपरेन्ट कन्डिसनिङ थ्योरी हो अपरेन्ट कन्डिसनिङ थ्योरी यसलाई धेरै जसोले 1938 मानेको छ 1938 मा पत्ता लागेको मानिन्छ यो उषामाथिको प्रयोग हो अब यहाँ धेरै कुरा छ यहाँ के को प्रयोग हुन्छ पुनर्बलको प्रयोग महत्त्वपूर्ण हुन्छ यसमा सबलीकरण भनेको हामीले गर्ने क्रियाकलापलाई बलियो बनाउने मजबुत बनाउने हो अब यसले पनि केलाई जोड दिन्छ यसले पहिला के हुन्छ पहिला प्रतिक्रिया हुन्छ प्रतिक्रियापछि मात्रै के हुन्छ उत्तेजना हुन्छ भनेर भन्न खोजेको छ यस्तो सजिलै यी नै कुराहरु हुन् त्यहाँ आउने एक्जाममा आउने क्वेशन यी नै त हुन् एक्जाममा आउने क्वेशन यी नै त हुन् नि यी नै क्वेशनलाई ख्याल गर्ने हो अब अर्को आयो यति दुईटा पढ्यो हुन्छ हामीले दुईटा भन्दा छैन आधारभूतमा दुईटा भन्दा छैन यति ख्याल गरे धेरै गाह्रै छैन त यति हो ख्याल गर्ने ल अब प्रमाणीकरण तालिमको बारेमा भन्नुभएको छ साथीहरुले एउटा तालिमको बारेमा भन्नुभएको छ ल तालिमको बारेमा थोरै भन्दै मैले थोरै तालिमको बारेमा केही कुरा भने डिटेलै भन्नै पर्दैन यसले स्किनरले मुसामाथि प्रयोग गरेका 1948 मा यसलाई अपरेन्ट कन्डिसनिङ थ्योरी भनिन्छ यो पनि व्यवहारवादी सिद्धान्तमा आधारित हो केमा आधारित हो रे व्यवहारवादी सिद्धान्तमा आधारित छ पनि यसले भन्छ पुनर्बलको प्रयोग महत्त्वपूर्ण छ पुनर्बलहरुले जति धेरै पुनर्बल दियो जति धेरै पुरस्कार दियो जति धेरै उत्प्रेरित गराउनका लागि पुनर्बल दियो त्यति धेरै हामी सफल हुन सकिन्छ भन्छ र हाम्रो जहिले पनि हामीले गर्ने क्रियाकलापहरुलाई मजबुत बनाउनु पर्छ त्यसलाई भन्ने भयो सबलीकरण हामीले गर्ने क्रियाकलापहरुलाई मजबुत बनाइयो भने सिकाइ मजबुत हुन्छ भन्न खोजेको र जहिले पनि पहिला प्रतिक्रिया अनि उत्तेजना हुन्छ हो अब तपाईले एउटा कुरा सबभन्दा विचार गर्न कुरा के हो भने यो सम्बन्ध प्रत्यावर्तनले के भन्छ सम्बन्धन प्रत्यावर्तन पहिला उत्तेजना हुन्छ अनि रेस्पोन्स हुन्छ भन्छ यसले सम्बन्धन प्रत्यावर्तनले तर कार्यपरकले के भन्छ कार्यपरकले पहिला रेस्पोन्स हुन्छ पहिला प्रतिक्रिया हुन्छ अनि बल्ल के हुन्छ उद्दीपक हुन्छ उत्तेजना हुन्छ भनेर भनेको छ यी दुईटामा यो फरक यो छ यो दुईटाको फरक हेरि पत्ता लगाउनुस् यो दुईटाको फरक पत्ता लगाउनु भयो हेर्नु त यो दुईटाको बीचमा फरक यो दुईटाको बीचमा हेर्नु फरक पत्ता लगाउनुस् ल हेर्नु के फरक रहेछ सम्बन्ध प्रत्यावर्तन र कार्यपरकमा ल यसले पुनर्बलको प्रयोगमा बढी जोड दिन्छ कार्यपरकले यसले उत्तेजना को सामान्यकरण र विभेदीकरणलाई जोड दिन्छ उत्तेजनाको सामान्यकरण विभेदीकरणलाई जोड दिन्छ यति थाहा पाउनुस् यति थाहा पाएपछि त लगभग धेरै कुरा थाहा पाउनुहुन्छ अब कक्षामा कसरी प्रयोग गर्ने स्किनरको भन्नुभएको छ अब स्किनरले
स्टेनरले कक्षामा कसरी प्रयोग गर्ने भनेको छ भने पुनर्बलको प्रयोग गर कक्षामा कुनै पनि क्रियाकलापलाई लगातार अभ्यासमा लिएर आयो भने त्यो मजबुत हुन्छ त्यो क्रिया र त्यो मजबुत भयो भने के हुन्छ सिकाइ सजिलो हुन्छ भनेर भन्नु खोजेको छु यसले। म तालिमतिर गएँ, तालिम प्रमाणीकरण तालिम भन्नुभएको छ। प्रमाणीकरण तालिममा गएँ। पहिला टिपिटी तालिमहरू सिक। अहिले तालिम केन्द्र 7 वटा छन्, थाहा छ होला। तालिम केन्द्र अहिले 7 वटा छन्। तालिम केन्द्र 7 वटा छन्। आजको क्वेशन ट्राई गर्दा 31 मात्र मिल्यो भने 31 मिल्यो भने धेरै मिलेको। 31 वटा मिल्नु भनेको धेरै मिल्नु हो। तर साथीहरू राम्रोसँग एकदम जसले विश्लेषणात्मक पढेन, घोकेर मात्रै पढ्यो, सूत्र मात्रै गराएर पढ्यो, त्यसले मिलाएन। जसले गहन अध्ययन गर्यो त्यसले मिलायो आजको प्रश्न। त्यसकारणले विश्लेषणात्मक पढ्नु। टिपिटी तालिम 15 दिनको र अर्को 15 दिन गरेर 30 दिनको हुन्छ। 15 दिन गरेर 30 दिनको हुन्छ। यो 15 दिनमा पनि 10 दिन तालिम केन्द्र र 5 दिन विद्यालयमा गइन्छ, विद्यालयमा काम गरिन्छ। 5 दिन विद्यालय कार्यक्षेत्र। यो 50 दिनको 50 नम्बरको 50 अङ्कको, सरी 15 दिनको 50 अङ्कको, यो 15 दिनको पनि कति अङ्कको हुन्छ 50 अङ्कको, र यहाँ 15 दिनमा जे हुन्छ यहाँ पनि त्यही हुन्छ। र 10 दिन तालिम केन्द्रमा के गरिन्छ त? 10 दिन तालिम केन्द्रमा 40 अङ्कको, सरी यो 40 अङ्कको र 5 दिन विद्यालयमा कति अङ्कको 10 अङ्कको हुन्छ। र यो 40 अङ्कमा 3 अङ्क, 2 अङ्क, 3 अङ्क 2 अङ्क, 10 अङ्क र 25 अङ्क छुट्याइन्छ। 3 अङ्क नियमित हाजिर, 3 अङ्क, 2 अङ्क अनुशासन, 10 अङ्क प्रस्तुति, 25 अङ्क लिखित, लिखितलाई छुट्याइएको हुन्छ। 5 सेसन अनुपस्थिति भयो भने 5 सेसन अनुपस्थिति भयो भने तालिम लिएको मानिन्न, इन्टु हुन्छ। एउटा सेसनमा अनुपस्थित भयो भने -0.5 हुन्छ। एउटा सेक्सनमा अनुपस्थित भयो भने -0.5 हुन्छ। अब प्रस्तुतिको 10 अङ्क हुन्छ, यो थाहा पाइहाल्नुभयो। र लिखितमा 25 मा नै यसमा वस्तुगत र विषयगत हुन्छ। वस्तुगत र विषयगत हुन्छ। अब यो 5 दिनको विद्यालयमा नि यहाँ के लेखिन्छ? रिपोर्ट लेखिन्छ, एक्सन रिसर्च लेखिन्छ, एक्सन रिसर्च, लेसन प्लानिङ गरिन्छ। ल अन्तिममा यसलाई हेड टिचरले सर्टिफाई गर्छ। हेड टिचरले सर्टिफाई गर्छ कि रिपोर्टहरूलाई हेड टिचरले सर्टिफाइड गर्छ र कति दिनभित्र 45 दिनभित्र तालिम केन्द्रमा बुझाइन्छ। दिनभित्र तालिम केन्द्रमा बुझाइन्छ। यही त हो नि। हेर्नुहोस् के गाह्रो छ र यो। फेरि एकपल्ट भने 15 दिन र 15 दिनको 50 अङ्क, 15 दिनको 50 अङ्क गरेर 100 अङ्क छुट्याइन्छ टिपिटी तालिमलाई। 10 दिन हामी तालिम केन्द्रमै गएर खर्च गरिन्छ।
जसको अङ्क 40 अङ्क हुन्छ 5 दिन हामी विद्यालयमा गएर खर्च गरिन्छ जसको 10 अङ्क हुन्छ र अब तपाईको 10 दिन तालिम केन्द्रमा अब 3 अङ्क चाहिने हाजिरीको हुन्छ 5 सेसन अनुपस्थिति भयो भने तालिम लिएकै मानिन्न र एउटा सेक्सन अनुपस्थित भयो भने 0.5 का दरले के गरिन्छ एउटा सेसन अनुपस्थिति भयो भने 0.5 का दरले काटिन्छ अनुशासनमा 2 नम्बर राखिन्छ विशेष प्रस्तुतिमा 10 अङ्क राखिन्छ लिखित वस्तुगत र विषय के अरे लिखित चाहिने 25 नम्बरको हुन्छ यो वस्तुगत 10 वटा अङ्क 5 नम्बरको हुन्छ विषयगत कति नम्बरको हुन्छ 20 नम्बरको हुन्छ यसरी छुट्याएको हुन्छ ल 10 वटा 0.0.5 का वस्तुगत हुन्छन् र विषयगत यसरी छुट्याएको हुन्छ ल यो प्रमाणीकरण तालिम यो तरिकाले हुन्छ भने थाहा पाउनु पर्यो यो 15 दिन जे गरिन्छ त्यही गरिन्छ र विशेष शिक्षाका लागि 2 पटक तालिम लिन्न एकैचोटी 15 लाई 30 बनाइन्छ 40 लाई 80 बनाइन्छ 10 लाई 20 बनाएर यसरी एकैचोटी लिन्छ विशेष शिक्षाका लागि एकैचोटी दुईटालाई एकै ठाउँ मिसाएर लिन्छ दुईटा सेसनलाई एकै सेसनमा ल ल यसलाई मेटे मैले र हेड टिचरले सर्टिफाई गराएर यसलाई हेड टिचरले सर्टिफाई गराएर यसलाई कति दिनभित्र 45 दिनभित्र यसलाई रिपोर्ट बुझाउनु पर्छ 45 दिनभित्र रिपोर्ट पुर्याउनु पर्छ हेड टिचरले सर्टिफाई गराएर उनीहरूले बनाएको रिपोर्ट 45 दिनभित्र के गर्नुपर्छ सेकेन्ड स्टेप सेम हो ल ल अब यहाँ भन्दा पनि अब के गर्नुस् घरमा अलि अध्ययन बढी गर्नुस् ल यही मात्रै पढेर सबै पास भइदैन यो पनि बोल्नुस् थोरै सेल्फ स्टडी गर्नुस् एनालाइटिकली अध्ययन गर्नुस् सेल्फ स्टडी इज बेटर इन द लास्ट स्टेज सेल्फ स्टडी इज बेटर इन द लास्ट स्टेज ए साथीहरु यो तपाईको 1919 पनि कहाँबाट परेको युनियनको 10 सेट हेर्नुस् त 1919 छ कि छैन युनियनको 10 सेटमा हेर्नुस् त 1919 पनि युनियनको 10 सेटबाट परेको हेरे सीपीयू भन्ने त यो जसले हेर्ने यो ब्रेन कम्प्युटर अनि कसले मिलाउँदैन जसले पनि मिलाउँछ र अनि अर्को यो के अरे तपाईको शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार हेर्नु त शिक्षकको तलब निर्धारण गर्दैन भन्ने पनि त्यहीबाट परेको छ शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार नि त्यही छ शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार पनि त्यही छ हो कुबेर सरका दुईटा क्वेशन त्यही छन् आईक्यू का दुईटा क्वेशन आईक्यू का 2 क्वेशंस त्यही छन् आईसीटी का 2 क्वेशंस त्यही छन् राम्रोसँग हेर्नु छैन पढ्नु छैन तपाईहरु आईसीटी का दुईटा क्वेशन छन् त्यहाँ हेर्नुस् ल अब राम्रोसँग अध्ययन गर्नुस् है धेरै अलि अप्टिमिस्टिक माइन्ड लिएर गर्नु होला अप्टिमिस्टिक माइन्ड लिएर सेल्फ स्टडी इज बेटर बी अप्टिमिस्टिक आजको क्वेशन सजिला हुन् आज निमाविको अध्ययन गरेका साथीहरुले भन्नु त सजिलो हो कि हैन माविले त बिगार्नु भयो हसिलो भन्नुहुन्छ निमावि लेखाले हेर्नु त निमावि पढ्नेले भन्नु त आजको क्वेशन सजिला हुन् कि गाह्रो हुन् निमावि पढ्ने साथीले सजिलो भन्नुहुन्छ मावि पढ्नेलाई भुतुकै भयो भन्नुहुन्छ आजको मैले पाएको रिपोर्ट निमाविले के भन्नुहुन्छ इक्वेसन त सजिलै हुन् भन्नुहुन्छ माविले के भन्नुहुन्छ गाह्रा हुन् भन्नुहुन्छ मैले दुईटा प्रतिक्रिया पाइरहेको छु के है निमाविले सजिलो हो भन्नुहुन्छ म प्राविको सजिलो लाग्यो भन्नुभएको छ ल निमाविले सजिलो भन्नुहुन्छ माविकाले गाह्रो भन्नुहुन्छ मैले कुरो बुझाएन यो
त्यति हो करिकुलम अनुसार आएन यो कुरामा म सहमत छु है तपाईहरुको कुरामा अलि करिकुलम अनुसार आएन है थोरै करिकुलम अनुसार आएन आजको क्वेशन करिकुलम अनुसारको आएन यो कुरा सही हो 31 वटा मिल्यो भने न पहिलो अहिले त पास हुनेले जागिर खान्छ के मैले पहिलेदेखि भनिरहेको छु त यो पटक पास हुनेले जागिर खान्छ यो पटक कम्पिटिसनको जाँचै हैन जसले पास गर्यो उसले जागिर खायो यो पटक कम्पिटिसन मैले बारम्बार भन्ने गरेको छु यो पटक कम्पिटिसनको जाँचै हैन यो पटक कम्पिटिसनको जाँचै हैन जसले पास गर्यो उसले जागिर खायो मैले धेरै पहिलादेखि यो भनिरहेको छु धेरै पहिल्यैदेखि यही कुरा भनिरहेको छु मैले जसले पास गर्यो त्यसले जागिर खायो सर जेनिथ के हो भन्नुभएको छ जेनिथ भनेको पिनाक्कल हो जसले पास गर्यो उसले जागिर खायो यो पटक अहिलेको जाँच कम्पिटिसन हुँदैन पास गर्नेले जागिर खायो हेम पौडेलजीले के भन्नुभयो कुन प्लेट्यू हो त नि भन्नुभएको छ त तिब्बतियन प्लेट्यू भन्नुभएको छ सरहरुले त्यो मैले जिकेका सरहरुलाई सोद्धाखेरि तिब्बतियन प्लेट्यू भन्नुभएको छ ल धन्यवाद ल सेल्फ स्टडी गर्नुस् ल अब यहाँ धेरै उ नगरौँ है त मेरो 36 वटा मिल्यो 32 वटा मिल्यो 42 वटा मिल्यो भन्ने पनि हुनुहुन्छ कतिपय साथीहरुले के पनि भन्नुभएको छ भने मेरो 42 वटा मिल्यो हार्दिक धन्यवाद भन्ने साथीहरु पनि हुनुहुन्छ प्याटर्न अनुसार क्वेशन आएन भन्ने पनि हुनुहुन्छ हैन युनियनले पढाएको एउटा आएन भन्ने पनि हुनुहुन्छ 42 वटा आयो भन्ने पनि हुनुहुन्छ 42 वटा मिल्यो भन्ने साथीहरु पनि हुनुहुन्छ मैसँग मैसँग 42 वटा मिल्यो भन्ने साथीहरु पनि हुनुहुन्छ ठीक छ क्वेशन चाहिँ घोकत्ते आउन हुँदैन एकदम सही भएको छ सूत्र लाउने र घोकेर पढ्ने भन्दा एकदम लोजिकल क्वेशन आयो भने आई एम भेरी ह्यापी क्वेशन एकदम लोजिकल आछन् बुद्धि लगाउने दिमाग लगाउने आछन् म आई एम भेरी ह्यापी विथ दिस क्वेशन्स आई एम भेरी ह्यापी लोजिकल क्वेशन आछन् तर्क लगाउने हो नि घोक्ने हो र मैले भनिरहेको छु क्वेशन लोजिकल आउँछन् खाली डेट कि डेट जहिले पनि सोध्नुहुन्थ्यो डेट कि डेट थाहा पाउनु भयो नि डेट अब डेट थाहा पाउनु भयो नि कति आउने रहेछ एउटा भन्दा डेट आउँदैन भने हैन डेट कि डेट सोधेको प्रश्नै पछि डेट मात्रै हुन्थ्यो खाली मैले पहिल्यै भनिरहेको थिएँ एउटा डेट भन्दा आउँदैन धेरै आए दुईटा नत्र एउटा भनेर कति पटक भने कति पटक तपाईहरुलाई त्यो लागेन प्रश्नै खाली डेट माथि मात्रै इंगित हुन्थ्यो तपाईहरुको डेट माथि मात्रै इंगित हुन्थ्यो जुन क्वेशन पनि डेटमा मात्रै हुन्थ्यो खाली खुम्बु र लाङटाङ अनि खाली खाम्जी र खाम्जी भन्दा अरु हुँदै हुन्थेन ल खाली तपाईहरुको क्वेशन के रे खुम्बु र लामटाङ अनि तपाईहरु के रे खाम्जी र खाम्जी अनि डेटै मात्रै सोध्ने डेटै मात्रै लोजिकल पढ्नुस् भनिराहो त लोजिकल पढ्नुस् साथीहरु लोजिकल पढ्नुस् भने हो लोजिकल्ली तार्किक ढंगबाट पढ्नुस् भनिरहेको छु धन्यवाद